नमस्कार, शङ्कर दत्त ओझा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत सामग्री अन्तिमसम्म हेरिदिन अनुरोध गर्दै लाइक, सेयर र सब्सक्राइब गर्न पनि हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर यहाँहरूमाझ उपस्थित भएको छु। राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको परीक्षा योजना देहाय बमोजिम रहेको छ। प्रथम चरणमा लिखित परीक्षा हुनेछ 200 पूर्णाङ्कको। द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। यसमा चाहिँ अब पूर्णाङ्क भन्ने हुँदैन। तृतीय एवं अन्तिम चरणमा अन्तर्वार्ता हुन्छ 30 नम्बरको। यसरी पाठ्यक्रमलाई विभाजन गरिएको छ। अब प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको अन्तर्गत दुईवटा पत्र हुनेछन्, प्रथम र द्वितीय पत्र। प्रथम पत्रमा तपाईको जनरल नलेज एन्ड इन्टेलिजेन्स एप्टिट्युड टेस्ट भनेको छ। यो चाहिँ 100 पूर्णाङ्कको हुन्छ, 40 उत्तीर्णाङ्क हो। वस्तुगत बहुवैकल्पिक प्रकृतिको हुन्छ। यो 50 प्रश्न 2 अङ्कको दरले, समय 45 मिनट हुने भयो। त्यस्तै अब द्वितीय पत्रमा इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी भनेको छ। यो 100 पूर्णाङ्कको हुन्छ, 40 उत्तीर्णाङ्क। विषयगत हुन्छ। यो छोटो प्रश्न 12वटा हुन्छन् 5 अङ्कका र लामो प्रश्न 4वटा हुन्छन् 10 अङ्कका। यसको लागि समय विभाजन 2 घण्टा 30 मिनट गरिएको छ। द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र तृतीय चरणमा 30 पूर्णाङ्कको अन्तर्वार्ता हुनेछ। द्रव्यष्टका कुराहरू यहाँहरूले पज गरेर अध्ययन गर्न सक्नुहुन्छ। यो पाठ्यक्रम भर्खरै मात्र लागू भएको हो। 2081 साल 2 महिना 7 गते स्वीकृत भएको हो यो पाठ्यक्रम। अब आउने परीक्षाबाट मात्र यो पाठ्यक्रम बमोजिमका प्रश्नहरू सोधिनेछन्। योभन्दा पहिला पुरानो पाठ्यक्रममा आधारित प्रश्नहरू हुन्थे। अब सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम अन्तर्गत लिएर हामी प्रथम चरण लिखित परीक्षाको प्रथम पत्र जनरल नलेज एन्ड इन्टेलिजेन्स एप्टिट्युड टेस्ट अन्तर्गत खण्ड क सामान्य ज्ञान सम्बन्धीबाट 30 अङ्कको कुराहरू लिएर तपाईहरुलाई चाहिँ सरसर्ती जानकारी गराउन गइरहेको छु, जसमा नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरू सोधिनेछन्। धरातल, हावापानी, प्राकृतिक स्रोत र भौगोलिक विविधता सम्बन्धी ज्ञान, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र, जनावर तथा पक्षीहरू, नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जातजाति र ऐतिहासिक तथा धार्मिक स्थलहरू, नेपालको संवैधानिक विकासक्रम र वर्तमान संविधान सम्बन्धी सामान्य जानकारी, नेपालको भौगोलिक तथा राजनैतिक विभाजन, यसमा सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी जानकारी लिनुपर्ने हुन्छ। आधुनिक नेपालको इतिहास र नेपालको राजनैतिक, सामाजिक एवं सांस्कृतिक अवस्था बनेको छ। त्यस्तै नेपालको आर्थिक अवस्था, जसमा विकासका पूर्वाधारहरू कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत र चालु योजनाको सामान्य जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै दिगो विकास, जैविक विविधता, जलवायु परिवर्तन, वातावरण, शहरीकरण, जनसङ्ख्या र बसाइसराई र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरूको बारेमा सामान्य जानकारी लिनुपर्ने हुन्छ। किनकि यो वस्तुगत बहुवैकल्पिक भएकोले लिखित नभएको कारणले सामान्य सतही जानकारीले पनि पास गर्न सकिन्छ यसमा। खण्ड खमा सुरक्षा सम्बन्धी भनेको छ, जसबाट 40 अङ्कको आउनेछ। यसमा इन्टेलिजेन्सको परिचय, इन्टेलिजेन्समा प्रयोग हुने शब्दावली र इन्टेलिजेन्स कार्य, नेपाल विशेष सेवा ऐन 2042, यो विशेष सेवा भएकोले राष्ट्रिय अनुसन्धान विभाग विशेष सेवा ऐन 2042 अन्तर्गत सञ्चालित भएकोले यस सम्बन्धी पनि जानकारी लिनुपर्ने भयो। राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी, यसको ऐतिहासिक पृष्ठभूमि, पदसोपान, कार्यक्षेत्र र जिम्मेवारी, नेपालका सुरक्षा निकायहरू, तिनको कार्यक्षेत्र र जिम्मेवारी, नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीहरू, नेपालका विशिष्ट व्यक्तिहरू, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश तथा सभामुख र राष्ट्रिय सभाको अध्यक्ष समेतको सुरक्षा व्यवस्था सम्बन्धी जानकारी, अन्तर्राष्ट्रिय सुरक्षा मामिला र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थाहरू, जसमा संयुक्त राष्ट्रसङ्घ, इन्टरपोल, सार्क, बिमस्टेक लगायतको सम्बन्धमा जानकारी हुनुपर्यो। नेपालका छिमेकी तथा मित्र राष्ट्रहरू भारत, चीन, जापान, अमेरिका र बेलायतसँगको सम्बन्धका बारेमा जानकारी हुनुपर्यो।
विश्वका प्रमुख जासुसी संस्थाहरू सम्बन्धी जानकारी, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतंकवादी सङ्गठन सम्बन्धी जानकारी, साना हतियार र विस्फोटक पदार्थ सम्बन्धी सामान्य जानकारी, कम्प्युटर र सूचना प्रविधि सम्बन्धी सामान्य जानकारी हुनुपर्नेछ। अब 30 नम्बरको सामान्य ज्ञान, 40 नम्बरको सुरक्षासँग सम्बन्धित भएपछि अब जनरल रिजनिङ टेस्ट GRT अन्तर्गतको 15 प्रश्न 2 अङ्कको दरले 30 अङ्कको कुराहरू अब हुने भयो, जसमा भर्बल रिजनिङ टेस्ट, भर्बल रिजनिङ, नन भर्बल रिजनिङ र क्वान्टिटेटिभ न्युमेरिकल रिजनिङ गरेर 3वटा हुन्छन् यसमा। यो भयो प्रथम पत्रको कुरो। अब द्वितीय पत्र पनि जम्मा 100 नम्बरको नै हो। द्वितीय पत्र इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी बनाएको छ। यसमा खण्ड कमा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी, किनकि राष्ट्रिय अनुसन्धान विभागमै अब जागिर खान लागि परेको भएर त्योसँग सम्बन्धित सम्पूर्ण कुराहरू, त्यसको चाहिँ विभागको परिचय, पृष्ठभूमि, वर्तमान अवस्था, सङ्गठनात्मक संरचना, पद तथा श्रेणीहरू, काम कर्तव्य र अधिकार, राष्ट्रिय अनुसन्धान विभागको राष्ट्रिय सुरक्षा सम्बन्धमा यसको भूमिका र जिम्मेवारी, नेपाल विशेष सेवा ऐन 2042, नेपालका सुरक्षा निकायसँग राष्ट्रिय अनुसन्धान विभागको सम्बन्ध, समन्वय र सहकार्य, इन्टेलिजेन्सको अवधारणा तथा सूचनाको महत्त्व र स्रोत, सूचना सङ्कलनका विधि र तरिका, सूचनाको सम्पादन, विश्लेषण र इन्टेलिजेन्स उत्पादन गर्दा ध्यान दिनुपर्ने कुराहरू, सूचनाको चुहावटको सम्भावित जोखिम र रोकथामका उपायहरू, सूचना सङ्कलनमा गुप्तचर कर्मचारीको भूमिकासँग सम्बन्धित कुराहरू अध्ययन गर्नुपर्ने भयो। यो चाहिँ हाम्रो 30 अङ्कको हुने भयो। त्यस्तै खण्ड ख सुरक्षा र गुप्तचरी कार्य सम्बन्धी यो 20 अङ्कको छ। सुरक्षाको अवधारणा, अर्थ र आयाम, गुप्तचरी र सूचना सञ्जाल विस्तारको आवश्यकता र महत्त्व, जासुसी र प्रतिजासुसी कार्य सम्बन्धी जानकारी, अनुशासन, आचरण र गोपनीयता, आवरणयुक्त कार्य र गोप्य सोधपुछ कला, महत्त्वपूर्ण व्यक्ति तथा सामरिक महत्त्वका प्रतिष्ठानहरूको सुरक्षा, विश्वका प्रमुख जासुसी संस्थाहरू, अनुसन्धान कार्यमा पर्यवेक्षण, स्मरण र वर्णन, नेपालका प्रमुख सुरक्षा चुनौतीहरू सम्बन्धमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै ग मा चाहिँ कार्यालय व्यवस्थापन सम्बन्धी यो 20 अङ्कको हुने भयो। यसमा कार्यालय र कार्यालय व्यवस्थापनको परिचय, दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहार, निवेदन, पत्र निवेदन तथा प्रतिवेदन लेखन, अभिलेख व्यवस्थापन, गुप्तचरी कार्यमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, महत्त्व र व्यवस्थापन, उत्प्रेरणा र मनोबलसँग सम्बन्धित कुराहरू हुने भयो। र खण्ड घमा चाहिँ लेखनसिप हुने भयो, नेपाली र अङ्ग्रेजी भाषाको लेखनसिप, इङ्ग्लिस राइटिङमा टेस्ट कम्प्रिहेन्सन हुने भयो। त्यसमा फ्याक्ट फाइन्डिङ, लजिकल रिजनिङ, थेमेटिक राइटिङ एन्ड ट्रु फल्स आइडेन्टिफिकेसन, त्यस्तै अफिसियल लेटर एन्ड एप्लिकेसन राइटिङ, इन्सिडेन्ट एन्ड इभेन्ट रिपोर्ट राइटिङ, एम्प्लिफिकेसन एन्ड सर्ट नोट राइटिङ, ट्रान्सलेसन फ्रम नेपाली टेक्स्ट टु इङ्ग्लिस एन्ड इङ्ग्लिस टेक्स्ट टु नेपाली भनेर चाहिँ इङ्ग्लिस राइटिङमा हुन्छ। त्यस्तै नेपाली लेखनमा बोध तथा अभिव्यक्ति, बुदा टिपोट र सारांश लेखन, पत्र निवेदन र निमन्त्रणा लेखन, प्रतिवेदन लेखन, परिचय, महत्त्व, शैली, उद्देश्य र ढाँचा तथा निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन लेखन, अनुच्छेदको संक्षेपीकरण र विस्तृतीकरण, छोटो निबन्ध र बैठकको निर्णय लेखन जस्ता कुराहरू यसमा हुने भए। यति नै हो, आजलाई यति नै। बाँकी अब यसका चाहिँ खण्ड खण्डका विषयमा जानकारी लिएर उपस्थित हुने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरूले लिनुभएको उद्देश्य सफल होस्, शुभकामना।